निर्वाचन समीक्षाका लागि केन्द्रीय समिति छलफलमा रहेको नेपाली काङ्ग्रेस यतिबेला केन्द्रीय समिति छोडेर सार्वजनिक आरोप प्रत्यारोपमा उत्रिएको छ। आरोप प्रत्यारोपका लागि सभापति शेरबहादुर देउवा नै जुरमुराएर अघि सर्नु भएको छ। गत चैत्र 16 गतेदेखि केन्द्रीय समिति बैठक रोक्नुभएका सभापति देउवाले आइतबार प्रजातान्त्रिक प्राध्यापक संघको कार्यक्रममा पुगेर पार्टी अन्तर्घातका कारण 40 स्थान हारेको दावी गर्नुभयो। यसअघि दुई कम्युनिस्ट पार्टीको एकता चुनावी हारको एकमात्र कारण बताउँदै आउनुभएका सभापति देउवाले पार्टी अन्तर्घातका कारण हारेको बताउँदै त्यस्ता अन्तर्घातीलाई नेता रामचन्द्र पौडेलले संरक्षण गरिरहेको गम्भीर आरोप लगाउनुभयो। उहाँले अन्तर्घातीलाई पार्टीबाट ननिकालेसम्म विपक्षीसँग लड्न सहज नभएको समेत भन्न छुटाउनु भएन। हाम्रो रोग अन्तर्गत भन्ने रोग जो छ नि, त्यो रोगले चाहिँ हाम्रो समस्या भएको छ। मैले 20 हजार जति भएको या 40 हजार जति अन्तर्गत ढाडेको त्यो देखिँदैछ। अब यो अन्तर्घातीहरूलाई सधैँ माफी नै कारवाही गर्ने, जबसम्म अन्तर्गतलाई पार्टीबाट निकालिँदैन यो पार्टी कहिले अगाडि बढ्दैन। त्यस कारण चाहिँ रामचन्द्र पौडेल जस्तो स्टेलबाट हारे, अब के अरे धेरै मान्छे जस्तो मान्छे हारे। सभापति विरुद्ध कम मात्र अभिव्यक्ति दिँदै आउनुभएका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि पार्टी इतिहासमै कमजोर भनेको भन्दै पार्टी कमजोर हुनुको कारण गुटहरू बलियो भएको बताउनुभयो। सभापति देउवालाई संसदीय दलको नेतामा चुनौती दिँदै विश्राम लिन आग्रह गर्दै आउनुभएका कोइरालाले पार्टी कमजोर र गुट बलियो बनाएको भन्दै सभापति देउवालाई व्यङ्ग्य गर्नुभयो। गुट र उपगुटको कुरा यसबाट चाहिँ नेपाली कङ्ग्रेस धाराशायी नै हुन्छ, धाराशायी भएको पनि छ। तसर्थ यो गुट र उपगुटको कुराहरूमा तपाईँहरूले त्यसलाई निषेध लगाइदिनुहोस्। नेता रामचन्द्र पौडेलले भने सभापति देउवालाई काम गरेर देखाउन चुनौती दिनुभयो। उहाँले कुरा होइन काम गरेर देखाउन आवश्यक भएको भन्दै गरेर देखाउन सभापति देउवालाई चुनौती दिनुभयो। कर्मशील काङ्ग्रेसको आवश्यकता छ, कर्म गर्ने मान्छेको आवश्यकता छ, र यो कुरा मात्र गर्ने आवश्यकता होइन कर्म गर्नेको आवश्यकता छ। निर्वाचनको 4 महिनासम्म हारका विषयमा निष्कर्षमा पुग्न नसक्नु काङ्ग्रेसका लागि लज्जाको विषय हो। अझ सभापति देउवाले लगाएको आरोपले रामचन्द्र पौडेललाई शक्तिशाली नेताका रूपमा उभ्याइदिएको छ भने सभापति देउवाले आफूले बोलेको कुरा पुष्टि गर्न पनि अन्तर्घातीलाई पार्टीबाट निकाल्न सक्नुपर्छ। बोलेका कुरामा अडान लिने र त्यसलाई कार्यान्वयन गर्न पछि नपर्ने परिचय बनाउनुभएका सभापति देउवालाई अब आफैले बोलेका विषय पुष्टि गर्ने अर्को चुनौती पनि थपिएको छ। आफ्नै नेतृत्वमा निर्वाचन गराएर पनि संसदमा 1/4 भन्दा कम र सबै प्रदेशमा कमजोर उपस्थिति भएपछि सुरु भएको काङ्ग्रेसको घर झगडा सतहमा आउनुले अब वारपारको अवस्थामा नेताहरूलाई पुर्याइदिएको छ। यसअघि पौडेल समूहको आरोपबाट प्रतिरक्षात्मक बन्नुभएका देउवाले आरोपबाटै तो पक्षलाई ठेगान लाउन यसो भन्नुभएको होइन भने काङ्ग्रेसमा ठुलै तरङ्ग आउने सङ्केत देखिएको छ। रमेश वाग्ले, काठमाडौँ।